लामो समयदेखि एन्फाका प्रेसिडेन्ट कर्मा छिरिङ सरले हेड कोच अब्दुल्ला अल्मुटाई सरलाई देशको फुटबलमा घटिरहेको घटनाको बयान दिन बोलाउनु भएको थियो। तर अब्दुल्ला अल्मुटाई सरलाई एन्फाले उपस्थित गराउन असफल रह्यो। खेलाडीहरूको माग कोचलाई पनि सँगै राखेर बयान लिनुपर्छ तर हुन सकेन। भिक्टर राणा सरको अगुवाईमा छानबिन समिति गठन गरे लगत्तै छानबिन समितिले कोच अब्दुल्ला अल्मुटाई सरलाई आज बैशाख 29 गते बोलाएर उहाँको बयान रेकर्ड गरेको छ। सँगसँगै एसिस्टेन्ट कोच किरण श्रेष्ठ र जेनरल म्यानेजर मधुसूदन उपाध्याय सरको पनि बयान रेकर्ड गरिएको छ। छानबिन समितिलाई जेठ 1 गतेभित्र एन्फालाई यस विषयको रिपोर्ट पेस गर्न भनिएको छ। छानबिन समिति गठन गरिएको चौथो दिनमा नै आज हेड कोच अब्दुल्ला अल्मुटाई सरको बयान रेकर्ड गरिएको छ। तर बयानमा के छानबिन समितिलाई मात्र थाहा छ। हामीलाई यस विषयको पुरा जानकारी जेठ 1 गतेभित्र अवश्य मिल्नेछ। अब आशा गरौँ नेपाली फुटबलमा देखिएको यस मनमुटाप जेठ 1 गतेभित्र समाप्त हुन्छ। किप सपोर्टिङ आवर प्लेयर्स एन्ड कोच। जय नेपाल।